माधव नेपालले दोहोऱ्याएर के भनिरहेछ भनेदेखि हामी आत्महत्या गर्छौँ, राजनीतिबाट सन्यास लिन्छौँ, सबै कुरा गर्छौँ, तर हस्ताक्षर फिर्ता गर्दैनौँ। किन भन्नु पर्यो यति? माधव नेपालको त फेजै आउटै पोलिटिक्स त लगभग सिद्धि हो नि त। कुकुरले नटोक्दासम्म त केपी ओलीको पोजिसन त्यही हो। बौला कुकुरले प्रधानमन्त्रीलाई कसरी टोक्नु, मान्छेलाई त जान दिँदैन भने त्यहाँ बौला कुकुरलाई जान दिन्छन् होला त? भनेपछि कहिले केपीलाई बौला कुकुरले टोक्ला र माधव नेपाल प्रधानमन्त्री होला नि त? अहिले त एउटाले हुँदैन, दुइटै। भनेपछि यो त पार्टीलाई एक ठाउँमा नराख्ने नै राजनीति हो। प्रश्न त्यति त जसले नि बुझ्छ नि हो, यो ठगी हो। नेपालको नेताले प्रधानमन्त्री पद छोड्छ भन्ने कुरा कसैले पनि पत्याउँदैन। राजनीतिमा जे कुरा देखिन्छ त्यो कुरा हुँदैन, जे कुरा देखिँदैन त्यो कुरा मात्रै हुन्छ। राजनीति भनेको सुन्दरीको बिकिनी जस्तै हो। भाइहरूको चासो बिकिनीभित्र के छ भन्नेमा हुन्छ। सुन्दरीले बिकिनी मात्रै देखाउँछन्, पुग्दैन नि बिकिनीले, जति कोसिस गरे पनि। तर सुन्दरीहरू पनि त्योभन्दा बढी देखाउन सक्दैनन् नि, उनीहरूको पनि मजबुरी छ। यो राजनीति त्यस्तै हो। फेरि आँखाले पनि त्यो खोज्नु स्वाभाविक हो हैन डाक्टर साहब? भाइहरूको उमेरको त्यो आकर्षण हो त्यो। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। अब केही दिन मात्रै सायद बाँकी होला सर्वोच्च अदालतबाट फैसला आउनलाई, र डाक्टर साहब र मैले कुराकानी गर्दै गर्दा करिब बहसको अन्तिम चरण त्यहाँ पुगेको छ। र यसको अहिले साइड इफेक्ट नेकपा एमालेमा पनि निकै गरमसँग परिरहेछ। केन्द्रीय कमिटीको बैठक पनि बस्यो, माधव नेपालहरू फेरि पनि सरिक भएनन्, अल्टिमेटम दिएको छ अहिले हस्ताक्षर फिर्ता लिनलाई, उनीहरू नलिने भन्छन्। के भइरहेछ डाक्टर साहब? यो के भएको? यो चाहिँ जुन शेरबहादुरलाई प्रधानमन्त्री बनाउने सम्बन्धी प्रस्ताव हो, त्यो प्रस्तावै माधव कुमार नेपालको भन्ने छ क्या। त्यस कारणले यो अड्किरहेको हो। अब यो गरेकै माधव नेपालले छ, अनि त्यहाँबाट कसरी फिर्ता लिने त माधव नेपाल? उहाँलाई पनि धर्म सङ्कट पर्यो। त्यसो धर्म सङ्कट होइन, ठुलो प्रश्न आयो नि यो त। भनेको अहिलेको यो सबै प्रपञ्चका डिजाइनर माधव कुमार नेपालै हुन्, जो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सन्दर्भका त्यो प्रस्ताव चाहिँ त्यो प्रस्तावको। अनि अहिले फिर्ता लिएको भन्छन् केपी ओली। अब कसरी फिर्ता लिने? शेरबहादुर त्यो पक्षमै थिएनन्। किन? शेरबहादुर डेमोक्रेटिक लिडर हुन्, उनी चाहिँ यो केपीको विकल्पकोतिर सोचिरहेका पनि थिएनन्। हामीले पनि देखिआएको कुरा हो। अब प्रचण्डले त पटक पटक फसाइ आएको विगत भएको हुनाले प्रचण्डलाई भर गर्ने त्यति स्थिति पनि थिएन होला। अनेकचोटि फसेका छन् नि त प्रचण्डसँग त। लास्टमा माधव नेपाललाई नै उनीहरूले अगाडि सारेर ल भइदिनु पर्यो हजुर भनेपछि यो प्रस्ताव आएको छ। अब आफू भइदिनु पर्यो हजुर भनेर उनलाई प्रधानमन्त्रीको लागि अगाडि बढाउने, अनि आफै मैले सिग्नेचर फिर्ता लिएँ भन्ने त अवस्थामै छैनन् उनी। त्यसपछि यो अप्ठ्यारो माधव कुमार नेपाललाई परेको गाह्रो चाहिँ यो हो। त्यसो भए डाक्टर साहब, त्यो शेरबहादुर देउवा त अघिल्लोचोटि संसद विघटन हुँदा त सेलारै बसेका थिए नि, तातेनन् नि। होइन, उनीहरूले त भनेकै थिए अब तपाईँहरू प्रधानमन्त्री हुन भन्नुहुन्छ, अविश्वासको प्रस्ताव भन्नुहुन्छ, बहुमतै पुग्दैन, कसरी गर्नु, पटक पटक भनेकै छ नि उनले त। सार्वजनिक रूपमै भनेको। उनले भनेको शब्द त सियोर सर्ट नभइकन कसरी हुने त भन्ने सियोर सर्ट खोजिरहेको थियो शेरबहादुर देउवाले। र त्यो सियोर सर्ट चाहिँ माधव नेपालले ओड दिए पछाडि म कुनै हालतमा ब्याक हुन्न, अगाडि बढ्नुहोस् भनेपछि अगाडि बढेका हुन् शेरबहादुर देउवा। त्यो भयो। अब यता प्रश्न के आयो भनेदेखि, अब उनी त एउटा डेमोक्रेटिक लिडर हुन्, अर्काका पार्टीका सांसद देखाएर प्रधानमन्त्री हुने कुरा त अनैतिक मात्रै भएन, असंवैधानिक पनि भयो र चाहिँ एन्टी डेमोक्रेट पनि भयो नि त्यो त। त्यसो भने काङ्ग्रेसका 12 जनालाई लिएर केपी ओलीले अर्को क्लेम गर्लान्, के हुन्छ त्यो? एउटा डेमोक्रेटिक लिडरले त सोच्ने कुरा हुँदैन नि त्यो। अब अहिले राष्ट्रपतिलाई यिनीहरू लतारिराखेका छन्। मैले सुनेको शेरबहादुरले 149 को नम्बर दिएको छ, केपी ओलीले 151 को नम्बर दिएको छ, 53 को दिएको छ। त्यसो गर्दाखेरि त टोटल हाउसको भन्दा ठुलो सङ्ख्या हुन्छ। फ्रड भनेको त्यो हो। राष्ट्रपतिले त्यसलाई हेरेर कसैलाई पनि प्रधानमन्त्रीत्व नदिएर मध्यावधितिर गएर ढकेलदिकी हुन्। यो पनि मान्छेलाई थाहा छैन राष्ट्रपतिले नै यो सब गरेको भन्ने कुरा, उनलाई पनि महाअभियोग लगाउनुपर्छ भन्ने कुरा, सबै कुराहरू आइरहेका छन्। अब यसको वास्तविकता के हो त्यसको सत्यापन हुनुपर्छ। जुन मैले भने माधव नेपालको बारेमा, जुन मैले भने राष्ट्रपतिले यो निर्णय ल्याउनुको पछाडि रहेको, अहिले कतिले चाहिँ सिग्नेचरै फ्रड भनिराखेका छन्, के भयो भनिराखेका छन्, त्यो कुरा के, त्यो पहिला प्रश्न हुनु पर्यो नि त। अब भित्र एउटा खिचडी पाकिरहेको हुन्छ, बाहिर हामी अर्को कराइरहेका हुन्छौँ के। अनि भोलि त्यो कुरा पुष्टि भएन भने हामी पनि अप्ठ्यारोमा पर्छौँ नि। जस्तो लाग्छ यो दुवै पक्षका मान्छेसँग हामीले कुराकानी गर्दा उनीहरू के भन्छन् भने
माधव नेपालको पक्षले पनि केपी ओली अराजक भएर यस्तो भयो भन्छ, केपी ओली पक्षले पनि माधव नेपाल अराजक भएर यस्तो खालको कुराकानी आयो। आफ्नो पार्टीको मान्छेलाई ढालेर प्रमुख प्रतिपक्ष जो हाम्रो प्रतिस्पर्धी हो, प्रतिद्वन्दी हो, उसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा यो स्वीकार्न सकिन्छ? राजनीतिको कह जान्ने मान्छेले पनि यो कुरा त स्वीकार्न सक्दैन, यस्तो कुरा पनि गर्ने भन्छन् फेरि उनीहरू। दुइटैले त्यही आरोप लगाइरहेको छ क्या, हो चाहिँ के त त्यसो भए? त यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरूको बिचमा केही पनि फरक छैन। यिनीहरूले यो लडाइँ लडेको देश जनताको लागि, विचार सिद्धान्त पार्टीको लागि होइन, आफू र आफन्तहरूको लागि हो। त्यसकारण यिनीहरूको चारित्रिक रूपमा यिनीहरूको बिचमा कुनै पनि भिन्नता छैन। तर समस्या कहाँ पर्यो भन्दाखेरि अब केपी ओली त यिनकै मत लिएर त्यो पदमा बसिराखेका छन्। अब त्यो पदमा बसुन्जेल त त्यो पदबाट उनलाई बाहिर गर्ने हो र उनका हरकतहरू अराजकतापूर्ण भयो भने त त्यसको जवाब अर्को अराजकता त हुन सक्दैन। त्यसको जवाब त कि कुर्नु पर्यो, कि त्यहाँ विश्वास अविश्वासको मत राख्नु पर्यो। पार्टीभित्र, संसदीय दलभित्र त्यो विधानले के भन्छ त्यो अन्तर्गत उचित प्रक्रियाहरू पुर्याएर अनि केपी ओलीलाई छुट्टी दिनु पर्यो नि त। समानान्तर गतिविधि र पार्टी खोल्दै मात्रै गएको छैन अर्को पक्ष, कि प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउन नै अघि सरेर आएको छ। केपी ओली जति अराजक हुँदा हुँदै पनि योभन्दा ठुलो अराजकता त होइन होला केपी ओलीको। प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउने भनेर माधव कुमार नेपालहरू जसरी हिँड्नु भएको छ यो गलत देखिन्छ त्यसो हो डाक्टर साहब? होइन, अघि मैले भने नि त, संविधान, नैतिकता र दल सम्बन्धी नियम, हामीले त यसलाई नै आधार मान्ने हो। दलीय व्यवस्थामा एउटा दलबाट निर्वाचित भएर आउने अनि अर्को दललाई प्रधानमन्त्री बनाउने भन्ने कुन लोकतन्त्रले छुट दिने कुरा हो? डाक्टर साहब यति कुरा उहाँहरू बुझ्नुहुन्न त? यति कुरा उहाँहरू बुझ्दै नबुझ्या कि बुझ पचाएको कि फेरि उहाँहरू जतिको विधि र पद्धति र सिस्टमका कुरा गर्ने मान्छे अरू कोही छँदा पनि छैन फेरि? हो त यो पद्धति भनेको नि, यो भाइको टिभीमा एउटा स्टाफ राख्ने, भाइको तलब खाने, अनि अर्को टिभीलाई चाहिँ सूचना सप्लाई गर्ने, मद्दत गर्ने भनेपछि मिल्छ त? सानो एउटा टिभीमा पनि यो विश्वविद्यालयमा काम गर्ने अनि ऊ विश्वविद्यालयको सेवा गर्ने मिल्छ त? जस्तो हामीलाई नै पनि, म प्रोफेसर थिएँ नि त होइन, हामीले अर्को भाइहरूलाई जो मैले पढाएँ चाबेलमा, मैले स्वीकृति लिनु पर्थ्यो नि 1 वर्षको। हजुर म यसरी खान पुगेन, म पार्ट टाइम गर्दैछु, 1 वर्षको लागि पाऊँ भनेर म त्यहाँ निवेदन दिनु पर्थ्यो। कार्यकारी परिषदमा त्यो बैठक प्रस्तुत हुन्थ्यो अनि त्यो बैठकले सुरेन्द्र केसीलाई 1 वर्ष चाबेल क्याम्पसमा पढाउन अनुमति दिने भनेपछि हामीले 1 वर्ष पढाउने त्यहाँ लाइसेन्स पाउँथ्यौँ। त्यसपछि त्यो क्याम्पसले त्यहाँ चाहिँ 57 वर्ष उमेर हद त्यो लगाइदियो अनि 57 वर्ष अथवा यति वर्ष भन्ने 30 वर्ष पढाइसकेको बा 57 वर्षको उमेर हद काटेकालाई यहाँ नराख्ने भन्ने नियम लाग्यो। म त्यहाँ रिटायर त्यही 1 वर्ष पनि नपाउने भए। अनि दलमा यति पनि हुँदैन त? त्यही पार्टीबाट नेता हुनुभएको छ, त्यही पार्टीको चुनाव चिन्ह प्रयोग गरेर सांसद हुनुभएको छ, दल सम्बन्धी सदस्यताहरू छन्, अनि यो सब प्रक्रियाले उहाँहरूलाई छुँदैन त? अहिले त त्यो विपक्षी गठबन्धनमा सबैभन्दा वफादार नै माधव कुमार नेपाल। वफादारको कुरा आएन, यो प्रस्तावै उहाँको भन्ने कुरा आयो। वफादार भन्ने कुरा अर्कैको गरिदिनुभयो त्यो कुरा। यो सब गराकै माधव कुमार नेपालले यो प्रस्तावै माधवको भन्ने, नत्र विचार गरौँ न। अहिले केपीको अन्तिम रोदन के छ भने तपाईँहरू त्यहाँबाट फिर्ता लिइदिनुहोस्। उहाँले जेठ 2 भन्ने कोनी के भन्ने थिए नि त, 5-7 वटा महाधिवेशन विघटन गर्नेदेखि सबै कुरालाई त ओके गरिदिएको छ। केपी ओलीले गर्न बाँकी एउटै भनेको मैले प्रधानमन्त्री छोडेँ, हजुर आएर बसिदिनु पर्यो, यति नै भन्न बाँकी छ। अरू सिद्ध्याएको छ, अरू त के बाँकी रह्यो त? अरू त्यो त गर्ला त कुनै पदासीन मन्त्री प्रधानमन्त्रीले भनिसक्नु भने तिमीलाई प्रधानमन्त्री बनाउनु त मलाई बौला कुकुरले ठोक्नुपर्छ भनेर त भनेपछि बौला कुकुरले नटोक्दासम्म त केपी ओलीको पोजिसन त्यही हो। बौला कुकुरले प्रधानमन्त्रीलाई कसरी टोक्नु, मान्छेलाई त जान दिँदैन भने त्यहाँ बौला कुकुरलाई जान दिन्छन् होला त? भनेपछि कहिले केपीलाई बौला कुकुरले टोक्ला र माधव नेपाल प्रधानमन्त्री होला त? फेरि उनी प्रधानमन्त्री भन्दा बाहेक शर्त मागौला जस्तो छैन फेरि। ल त्यतिले मानेन, दुइटै, ए अध्यक्ष पनि
प्रधानमन्त्री यो एउटा मात्रै त पार्टी एक हुँदासम्म, हिजो अस्ति सारा यी गडबडी नगर्दासम्म, अहिले त एउटाले हुँदैन, दुइटै भनेपछि यो त पार्टीलाई एक ठाउँमा नराख्ने नै राजनीति हो। प्रश्न त्यति त जसले नि बुझ्छ नि हो। डाक्टर साहब अब यहाँ चाहिँ हिजोसम्म उनीहरू जेठ 2 भन्दै थिए, अनि केपी ओली लगभग म जेठ 2मै पुगेँ भन्दा पनि फेरि उनीहरू त आउँदैन नि त। त्यो चाहिँ के मान्छेलाई भ्रमित बनाएको त्यस्तो कुरा हुन्छ राजनीति? होइन, उनीहरूको भनाइ चाहिँ अदालतले जब निष्क्रिय बनाइदियो एकतालाई निष्क्रिय बनाइदिइसके पछिका दिनमा साबिक नेकपा एमालेको पोजिसन के हो, ठ्याक्कै त्यो पोजिसन भन्ने कुरा छ। अब ठ्याक्कै त्यो पोजिसन भएको छ कि छैन, अब भाइहरूसँग विभिन्न पक्षले कुरा गरेका छन्, के भन्छन् त उनीहरूको भनाइ चाहिँ मैले बिहान युवराज गेवालीको सुनेको थिएँ, लजिकलै थियो उनको पनि। उनीहरू त बोल्न बाठा हुन्छन्। रामकुमारी झाँक्रीकै पनि अस्तिको संयुक्त विद्यार्थी सङ्गठनमा गएर बोलेको लजिकलै थियो। मुख्य कुरा त उनीहरू आफै सांसद हुने उमेरका हुन् कि होइनन्। अखिलको अध्यक्ष बहाल हुँदाहुँदै सांसद हुनु कतिको उपयुक्त हुन्छ? मन्त्री हुने जे हतारो उनीहरूले गर्छन् त्यो कतिको समयोचित हो? आत्मसमीक्षा गर्नुपर्ने विषय त यहाँ हो नि त। युवाहरूको कुनै हद हुँदैन, पार्टीभित्र कुनै वरियता हुँदैन, पार्टीभित्र कुनै विज्ञता हुँदैन। ल युवराज खतिवडा एमालेकै माधव नेपालकै पालादेखि लगातार पिकअप हुँदै आएका हुन् नि त। त्यसपछि कोमल ओली भए ठाउँमा आयो, मोहनचन्द्र अधिकारीहरू चाहिँ उपेक्षित भए। व्यक्तिको कुरा गर्ने हो भने, अब विचारको कुरा गर्ने हो भने त यो वैचारिक लडाइँ नै होइन, यो त पदीय लडाइँ हो र वैयक्तिक लडाइँ हो। यो अब विधि र पद्धतिको कुरा गर्ने हो भने विधि र पद्धतिले त 5 वर्षको लागि केपी ओली त्यो पार्टीको अध्यक्ष हुनु कुर्सी, त्यो अर्को महाधिवेशन नहुँदासम्म त्यो केपी ओलीलाई झेल्नुपर्छ सबैले। के गर्ने त? हामीले बनाइदिएको होइन अध्यक्ष, उहाँहरूले बनाएको हो, आफैले बनाएको हो। हामीले प्रधानमन्त्री बनाएको पनि होइन। प्रधानमन्त्री हटाउने भने कि त संसदीय दलबाट परिवर्तन गर्नु पर्यो या निर्वाचनमा जानु पर्यो, त्यो कुरा पनि उहाँहरू नजाने छोड्नु पर्यो। मैले अस्ति सोधेँ रामनारायण बिडारीलाई, संसद पुनर्स्थापना भयो भने हटाउन सक्नुहुन्छ केपी ओलीलाई भन्दा त्यो त गाह्रै छ भन्नुहुन्छ फेरि उहाँ पनि। अनि त्यसो भने त्यो अहिले भन्न सक्दिनँ, तर छोड्नु चाहिँ पर्यो, उहाँले राजीनामै दिनु पर्यो। उहाँहरूको कुरा राजीनामामा मात्रै छ बस। त्यस कारण यो पदको कुरा हो, यो घिउ बेच्चा र तरवार बेच्चाको कुरा हो। यो नेपाली जनताको कुरा नभएको हुनाले सुरेन्द्र केसी चाहिँ त्यहाँ छैन, किनभने सुरेन्द्र केसी चाहिँ नेपाली जनताको सेवक हो। उनीहरूको आवाज मात्रै बोल्छ। नेपाली जनतालाई बाढीले के गरिराखेको छ, नेपाली जनताले भ्याक्सिन किन पाइराखेका छैनन्। अब अहिले विदेशबाट वैदेशिक रोजगारीबाट घर आएकाहरू फर्केर आउने हो भनेदेखि भ्याक्सिन लगाएको कागज लिएर मात्रै आउनु भन्ने कम्पनीले उर्दी पठाएछ। मैले हिजो 4-5 वटा मजदुरहरूको चाहिँ दुखेसो पढिरहेको थिएँ। नेपाली जनताको आवाज त यो हो नि। म नेपाली जनताको तर्फबाट के भन्छु भने चाँडो सुइदिए, मेरो आवाज त यहाँ मात्रै हो। बालुवाटारका अपराधीहरूलाई पत्ता लगा, व्हाइट बडीका भ्रष्टाचारीले पत्ता लगा, सक्छस् भने 33 केजी सुनका अपराधीहरू पनि पत्ता लगा। यी आवाज मात्रै मेरा हुन्छन्। अब को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, ती नेपाली जनताका विषय होइनन्, त्यहाँ त म छैन। खालि एउटा विषय वस्तु भएको हुनाले विषय विश्लेषकका हिसाबमा, राजनीतिको एउटा गहिराइमा अध्ययन गरेका हिसाबमा डाक्टर साहबले त फेरि भन्नै पर्ने हुन्छ। माधव कुमार नेपाललाई मुख्य मान्छे हुन् भन्ने कुरा पनि त डाक्टर साहबले भनिदिनु भयो नि। अब एउटाले उसलाई आरोप लगाउँछ, उसलाई आरोप लगाउँछ, कुरा ठिकै लाग्छ फेरि दुवैको तर्क सुन्दाखेरि। त्यो त्यही मैले भने नि, मैले त्यही बिहान सुने। अब युवराज गेवालीको भनाइ के छ भने महत्त्वपूर्ण प्रश्न पार्टीभन्दा पनि देश हो, पार्टीको विधानभन्दा पनि संविधान हो। त्यो उल्लङ्घन भयो प्रधानमन्त्रीबाट। त्यसकारण हामीले जम्मै कुरा छोडेर यहाँ उभिनु परेको भन्ने छ। अब यो त हाइपोथेटिकल कुरा भयो। मलाई चाहिँ भित्रबाट गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि र राजतन्त्रको विरुद्धमा केपी ओली 14 वर्ष जेल बसेको हुनाले यी 3टा चिज केपी ओलीले ल्याउँछन् भन्ने कुरामा मलाई पत्यार छैन। व्यक्तिगत रूपमा हटाउँछन् भन्ने कुरा मलाई मत पत्यार छैन। केपी ओलीले यसलाई गणतन्त्र हटाउँछन्, राजतन्त्र पुनर्स्थापना गर्छन्, यसलाई हिन्दू राज्य बनाउँछन्, यस्तो कुरामा मेरो ब्रह्मले त्यो कुरा पत्याउँदैन। अब उनले गर्लान्, तर मलाई पत्यार लाग्दैन। गरे भने जस्तो
अधिकतम यिनको भनेको जस्तो भनौँ न अहिले नै जस्तो पार्टीको महाधिवेशनको कुरा गर्ने भने अस्ति चैत्रमा त महाधिवेशन भइसक्ने हो। उहाँहरूले चैतसम्म पर्खिदिनु भएको भए अहिले त हामीलाई केपी ओलीको कहर त बाँकी रहने थिएन। किन प्रचण्ड र माधव नेपाल एक ठाउँमा हुने बित्तिकै त केपी ओली विजयी बन्ने भन्ने त कुनै पनि कुरा थिएन। उहाँहरूले मान्नु भएन र के भन्नुभयो भने सामदाम प्रयोग गरेर उहाँले चाहिँ हामीलाई अध्यक्ष हुन दिनुहुन्न। केपी ओली भनेको के थियो भने तपाईँहरूलाई हतार छ मङ्सिरमै महाधिवेशन गर्नुहोस्, होइन भने चैतसम्म पर्खिनुहोस्, त्यसपछि म उठ्दिनँ, प्रधानमन्त्री चाहिँ म 5 वर्ष बस्छु, त्यति तपाईँहरूले मलाई मौका दिनुहोस्, यो भनेको थियो। र प्रचण्डले पनि के भनेको थियो भने 5 वर्ष नै केपी ओली प्रधानमन्त्री हुन्। हामीले भन्यो यो होइन है, यो ठगी हो, नेपालको नेताले प्रधानमन्त्री पद छोड्छ भन्ने कुरा कसैले पनि पत्याउँदैन। होइन 5 वर्ष हो भन्नुभयो उहाँले। अब त्यसपछिका यी सब कुराहरू हुन्। पछि त मैले त छोडेर गल्ती गरेँ भन्नुहुन्छ फेरि गाँठे। बस अब उहाँहरू गल्ती गर्ने हामी कोपित हुने त्यो हुन्छ? गल्ती जसले गर्यो त्यसले नै सजाय भोग्नुपर्छ। त डे 1 मा भन्नुभएको छ यहाँनिर बदमासी छ। प्रचण्डले प्रधानमन्त्री म पद खान्न जब भने यहाँ गडबडी छ है भन्नुभएको त्यो डाक्टरले। पछि त्यही प्रधानमन्त्रीका लागि यति सबै चिज डेभलपमेन्ट उहाँहरू मान्नुहुन्न यो पदको लागि होइन भन्नुहुन्छ। यो संविधानका लागि, यो राष्ट्रियताका लागि, यो विदेशी हस्तक्षेपको विरुद्धमा यस्तो। अब यो कसले पत्याउने? उहाँहरूले 3 बसेर पार्टी एकता गर्ने बेलामा त खाली कागजमा साइन गरिदिन्छु के लेख्नु मन छ लेख्नु भन्नुभएको रहेछ त केपी ओलीले। अनि त्यतिखेर त उनी अप्ठ्यारोमा थिए नि भने एउटा सम्झौता जे भएको थियो 2.5 वर्षको पोजिसनकै हिसाबमा प्रचण्ड माथि थियो होला। एकदम 2.5 वर्षको 1 मिनट बित्ने बित्तिकै ल सहमति अनुसार अगाडि बढ्ने भने ठिक छ, होइन भने हामी चाहिँ आफ्नो बाटो। किन यिनका पार्टी कार्यालयहरू आफ्ना छँदै थिए अनि समानान्तर कमिटीहरू पनि एक प्रकारले छँदै थिए। किनभने माओवादीको अध्यक्ष भयो भने एमालेको उपाध्यक्ष, एमालेको उपाध्यक्ष भयो भने माओवादीको सचिव, जिल्लासम्ममा यस्तो हुन्थ्यो। सबै राजनीतिक पदहरूमा पनि यस्तै कुराहरू हुन्थे। पछि विभिन्न किसिमको नियुक्तिहरूमा इभन यो युवराज खतिवडाको नियुक्ति पनि मैले चाहिँ प्रचण्डकै सिफारिसमा गरेको भनिरहेछ प्रचण्डले। किन युवराजलाई त्यहाँ नियुक्ति गरेको भन्ने कुरा नै एकचोटि आएको थियो नि। त कहिल्यै पनि पदभन्दा अरू विषयमा युवराज खतिवडाले त्यहाँ हाम्रो युवराज गेवालीले त्यहाँ बिहान के भन्दै हुनुहुन्थ्यो भने पत्रकारले राम्रै सोधिरहेको थियो प्रश्न, तपाईँहरूको पनि त पदेको मात्रै यसमा त किचोला त हो, माधव कुमार नेपालको पनि त पदेको कुरा हो भन्दाखेरि माधव कुमार नेपालले पदको कुरा कहिले पनि गरेको छैन, कहीँ पनि गरेको छैन। सोसियल मिडियामा आइराखेको छ त त्यो सोसियल मिडियाको कुरा हो, व्यक्तिगत कुरा हो। माधव नेपालले चाहिँ यो कुनै पनि पद मागेको छैन भनेको छ। अब मागेको छ कि छैन संस्थापन पक्षले क्लियर गर्नु पर्यो। माधव नेपालको माग के रहेछ त? त्यसो भने उनको कुरा सुन्दाखेरि त यो त पदको कुरा त होइन रहेछ। प्रचण्ड त झन् जबरजस्ती भनिरहेछन् यो पदको कुरै होइन, यो पदका लागि छँदै छैनौँ हामी, यो विधिको लागि छ, राष्ट्रियताको लागि छ, संविधानको लागि छ। किनभने केपी ओली यो सबै फाल्नेपट्टि छन्। त्यसकारण केपी ओलीलाई यहाँबाट नहटाइकन हुँदैन। प्रचण्डको पनि यो कुरा छ। अब वास्तव कुरा के हो त? संविधानको रक्षाका लागि भन्ने छ उहाँहरूको कुरा। यो छ कुरा। तर बाहिरबाट स्वतन्त्र विश्लेषण गर्दा त्यस्तो देखिन्छ त डाक्टर साहब। तपाईँले त डे 1 मा भन्नुभएको छ यो लडाइँ नै पदको। मेरो बुझाइ त्यो हो नि, पदकै लडाइँले गर्दा यी सबै कुराहरू भएको हो भन्ने। मैले त यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरूको बिचमा एक छटाङको पनि फरक छैन। यिनीहरू 20 को 19 पनि होइन। त्यो स्यालले मासु खान्न भने जस्तै त हो नि होइन डाक्टर साहब? त्यसकारण म चाहिँ मेरो चाहिँ अब साथीहरूले यदि त्यस्तो होइन भनेदेखि भनिदिनु पर्यो हो के त यो विश्वास पनि त गर्नु पर्यो। उहाँहरू त होइन भन्दै हुनुहुन्छ। त्यसकारण गतिविधिले विश्वास गराउँछ त। पदका लागि होइन भने दुईटै पद त छोड भन्ने, अनि त्यो चाहिँ कसरी पत्याउने त डाक्टर साहब? होइन अब हामी पदका लागि होइन तैँले चाहिँ दुईटै पद छोड म खान्छु भनेको छ फेरि। त्यसै कारणले अब केही उपाय, किनभने मैले भन्छु नि यो प्रणाली भनेको चाहिँ नैतिकता, सदाचार, जवाफदेहितामा चल्ने प्रणाली हो यो वेस्ट मिनिस्टर हिल चाहिँ। यसमा चाहिँ त्यो भएन भने बाँकी केही पनि रहँदैन। जस्तो झन्डावाल मन्त्री चाहिँ अभियुक्त भएको प्रहरी चौकीमा सोझै गएर गाडीमा चढाएर चाहिँ अभियुक्तलाई उसले त्यहाँबाट बाहिर लिएर गयो। अब यो त झन्डाको दुरुपयोग हो। अब उनले मानेन, प्रधानमन्त्रीले तपाईँले यस्तो नगर्नु पर्ने यति भनेको छ। मैले देख्दा फायर गरिदिनु पर्ने विषय हो यो। प्रधानमन्त्रीलाई पनि सालासाली रिसाउने डर होला, त्यसपछि समस्या हुन्छ। त्यस्तो हो भने त यो सिस्टम चल्दैन। राजाले हिजो यिनीहरूलाई लगाएको आरोप यही थियो 17 सालमा, यसो गर्छन् भन्ने थियो। फरियाबाद, घुसखोरी, विदेशी दलाल,
यी आरोपहरू थिए दलहरूमाथि। अब अहिले यिनीहरूको हरकत देख्दाखेरि आज 30 वर्ष पछिका त यस्तो गर्छन्, अझ 60 वर्ष भइसक्यो अहिले त। 60 वर्ष पछिका त यस्तो गर्छन् भने त्यो बेला त साँच्चै गर्थे होला भन्ने निष्कर्षमा आउनुपर्ने हुन्छ। त्यसकारण लोकतन्त्र भनेको सँगसँगै एउटा चारित्रिक रूपान्तरण पनि हो। खालि लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै होइन। त्यति त हामीले पाएकै छौँ नि, त्यतिले हामीलाई पुगेन नि। एउटा जीवन दर्शन पनि यसले दिनुपर्छ। हिजो अधिनायकवाद भएको हुनाले, शाही शासन भएको हुनाले यस्तो हुन्थ्यो, त्यसकारण आज यस्तो भएको। त्यो एउटा नैतिक मूल्य भन्ने कुरा चाहिँ ह्रास भयो डाक्टर साहब अहिले लोकतन्त्रका नाममा कि के त? त्यो त चरम ह्रासमा गएको छ, माइनसमै गइसक्यो। माइनसमै छ त्यो त। अहिले अब यो एमालेको अहिलेसम्म जे आएको छ कुराकानी, अब चाहिँ करिब करिब एकता भन्ने कुरा चाहिँ टरेको अथवा सिद्धिएको जस्तो देखिन्छ। फेरि यहाँ त एकैछिनमा पनि केही चमत्कार पनि हुनसक्छ, हुन त के हो त? होइन, त्यो भन्न सकिँदैन, किनभने यो देश जनता पार्टी क्रान्तिसँग सम्बन्धित छैन। देश जनता पार्टी क्रान्तिसँग भयो भने कोशी हाइड्यामलाई के गर्ने, पञ्चेश्वर बनाउने कि नबनाउने, सीमाङ्कन गर्ने कि नगर्ने, चुचे नक्सा के हुने मा कसको के विचार हो? केपीओलीले यस्तो शिक्षा नीति ल्याए, यो गलत छ, त्यस कारणले हामी यसमा असहमत छौँ। यस्तो अर्थनीति ल्याए, यसमा असहमत छौँ। यस्तो परराष्ट्र नीति ल्याए, यसमा असहमत छौँ। यो त कुरा छैन। अब यो शून्य छैन। चाइनाबाट कोभिड भ्याक्सिन ल्याउने कि नल्याउने, इन्डियाले कोभिसिल्ड दिन्छु भनेको दिएन, त्यसकारण दोस्रो सिल हामीले लाउन सकेनौँ। दोस्रो भ्याक्सिन के गर्ने, यस्तोमा त उनीहरूको बिचमा मतान्तर छैन नि। जस्तो हाम्रा पालामा त क्रान्ति भन्ने हुन्छ, रणनीति भन्ने हुन्थ्यो, कार्यनीति भन्ने हुन्थ्यो, सूत्रात्मक नारा भन्ने हुन्थ्यो, यस्ता कुरा हुन्थे हाम्रा पालामा। अब अहिले त ती कुराहरू छैनन्। ती कुरा नभए पनि यी यस्ता खालका कुराहरू त छन् नि त। सुस्ताको समस्या छँदैछ, कालापानीको समस्या छँदैछ, अब मेलम्चीको समस्या लामो समयसम्म रहिआयो। अब अहिले मेलम्चीमा जुन किसिमको बाढी आयो, यो मेलम्ची परियोजनाले नै बाढी आएको हो कि भन्ने पनि छ। त्यसलाई लिएर हेर्ने दृष्टिकोण के त भन्नेमा त विवाद होइन नि। त्यो भयो भने ल माधव कुमारले यस्तो भनेको छ, केपिएलले यस्तो भनेको छ, साथीहरू लाइन क्लियर भयो, अब आफ्नो बाटो लागे हुन्छ भन्न सकिन्थ्यो। यहाँ तपाईँलाई ठिकै छ, दुईटै पदको लागि भन्ने लड्ने लास्टमा दुईटै पद भएन। अहिलेलाई हामीलाई गृह मन्त्रालय दिने कुरा गर्नुभयो, अर्थ मन्त्रालयले दिने कुरा गर्नुभयो, भइगयो साथी हो। प्राप्त उपलब्धिलाई सदुपयोग गर्दै यही जगमा उभिएर थप उपलब्धिको लागि अन्तरसङ्घर्ष जारी राख्ने भन्ने कुरा भइदियो भने त्यो अनौठो भयो। डाक्टर साहब ठ्याक्कै अहिले चाहिँ हस्ताक्षरमा गएर हलो अड्किएको जस्तो देखिन्छ। केपिओली पक्ष जसरी भयो नि हस्ताक्षर फिर्ता गराउने यो फैसलाभन्दा अगाडि नै, ताकि अब त्यहाँ पनि केही प्रभाव पर्न सकोस्, यस कारणले पनि सम्भावित फैसलामा भन्ने पनि होला, त्यो स्वाभाविक पनि होला। र अर्को पक्ष कुनै पनि हालतमा हस्ताक्षर चाहिँ फिर्ता नलिने भन्ने पोजिसनमा छ। सायद टसमस होला जस्तो पनि छ। यसले त विभाजन नै त होला अन्तिममा, अब त्यो बाँकी रहेको डोर होइन। यो पनि एउटा मैले देख्दा बाहना मात्रै लाग्छ। यहाँ गडबडी छ, बाहना छ। यो पनि मलाई बाहना जस्तो मात्रै लाग्छ। यसले एक्सपोज चाहिँ गराउँछ, त्यो कुरा हो। खास गरी माधव नेपाललाई एक्सपोज गराउँछ। केपिएलको बा एक्सपोज मात्रै गरेर रणनीति हो कि? किनभने सिग्नेचर फिर्ता लियो, त्यस सिग्नेचरको त्यसमा 4-5 जनाको सिग्नेचर मात्रै भ्यालिड छ भन्ने पनि छ कतिको कुरा। हस्ताक्षर जम्मा 5 जनाले गरेर रहेछन्, अनि बल्ल पो आयो बसकै क्रममा पनि। यस, अनि 5 जनाको हस्ताक्षर फिर्ता लिएर यसमा के फरक पर्ने हो त? केही पनि फरक पर्दैन। पर्छ। 146 जना लाइन लगाएर त जन्ती पो गएर रहेछन् त त्यो सर्वोच्चमा। हस्ताक्षर त 5 जनाको रहेछ भनेपछि अब त्यो 5 जनाको सिग्नेचर, एक त त्यो 5 जना सिग्नेचरले तात्विक फरक पार्ने केही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू त के हैसियतले त्यो सहीकै के अर्थ छ? किनभने उनीहरू सांसद पनि छैनन् अहिले त। के अर्थ छ त्यसको? मलाई लाग्छ पार्टीको कार्यकर्ता पनि उनीहरू छैनन्, किनभने कारबाही छ त्यहाँभित्र। अनि यसको के अर्थ छ त? यसको नै म के अर्थ देख्छु भनेको यसलाई हस्ताक्षरको कुरा ल्याएर माधव नेपाललाई नङ्ग्याउने रणनीति केपिओलीको देखियो। त्यसो भए त्यो हो कि मेरो अनुमान मात्रै, तर म यसको अर्थ देख्दिनँ। यो हस्ताक्षरको के अर्थ छ त? किनभने प्रधानमन्त्रीको हिसाबबाट हेर्दाखेरि त त्यहाँ हाउस जिउँदो छैन। मरेको हाउसमा हस्ताक्षर गरे कि नगरे कि के अर्थ हुन्छ त्यसको? माधव नेपालले गरे कि सुरेन्द्र केसीले गरे कि फलानुले गरे कि त्यसमा पनि 5 जना हो भने त झन्नै अर्थ छैन। किनभने
100 कति 36 चाहिन्छ बहुमतको लागि। अब 149 नै हो भने पनि -5ले त केही पनि फरक पारेन। 146 जना भन्ने छ हस्ताक्षर गरेर सर्वोच्चमा गएका भन्ने त 146 भयो। अब लो माइनसै भयो भने पनि त्यसले सङ्ख्यामा केही पनि फरक पार्दैन। जस्तो भनौँ न 18 भए 30 मा आउने भए लो फरक पार्ने हो कि भन्नु। अविश्वासको प्रस्ताव अथवा बहुमतको कुरा त्यहाँ भएन भन्ने कुरा भयो। अब फेरि फिर्ता लिउँ भन्दाखेरि पनि फेरि त्यो फिर्ताको पनि जस्टिफिकेसन होइन। माधव नेपाल पक्षका 23 जना मान्छेले हामी त्यो मुद्दा फिर्ता लिन्छौँ भन्ने हो भने त त्यो स्वतः अल्पमतको सङ्ख्या मात्र बाँकी रहन्छ। त्यसले त एउटा भ्यालु निर्माण गर्छ नि डाक्टर। त्यो हो कि चाल होइन। त्यसको म 23 जनाको सङ्ख्या त घट्यो नि त। होइन, म त्यो कुरा मान्दिनँ। किनभने 23 जनाले त्यहाँ वैधता पाउनै सक्दैन। त्यो सम्भव छैन, वैधतै पाउँदैन। अनि हामी फिर्ता लिन्छौँ भन्ने उनीहरूलाई चाहिँ के गाह्रो त? एमाले भन्न पनि नछोड्ने होइन, देउबालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्न पनि नछोड्ने कुरा चाहिँ कतै राजनीतिक शास्त्रको कुनै पानामा छ डाक्टर साहब? अघि भने नि यो प्रस्तावना नै उहाँको भएपछि गाह्रो भएन भने त्यस्तो गर्न मिल्ने चाहिँ कुनै दर्शन छ त डाक्टर साहब? मैले भनिहालेँ नि, सैद्धान्तिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले, राजनीतिक नैतिकताका दृष्टिकोणले र वैधानिक कुनै पनि दृष्टिकोणले यो उपयुक्त हुँदैन। यसमा चाहिँ व्याख्या छन्। जस्तो सर आइभर जेनिङ्सको नै व्याख्या छ। सर आइभर जेनिङ्स भनेका चाहिँ 15 सालको संविधान निर्माता हुन्, यहाँका ब्रिटिस संविधानविद हुन्। उनको भनाइ के छ भनेदेखि एउटा दलको चुनाव चिन्हबाट निर्वाचित सांसदले अर्को दलमा आफ्नो हैसियत प्रयोग गर्न पाउँदैन। त्यो सिद्धान्त चाहिँ स्थापित छ। यसै लेमेन अघि मैले भनिहालेँ यही लेमेन अन्डरस्ट्यान्डिङको कुरा गरौँ राख्छ। यहाँ प्लेटोदेखि अरस्तु डाक्टर सुरेन्द्र केसीको विश्लेषण पनि चाहिएन क्या। नेकपा एमालेबाट या कुनै समन कुनै एउटा पार्टीबाट निर्वाचित भएर आएर मेरो पार्टीको अध्यक्षलाई चाहिँ म प्रधानमन्त्रीबाट हटाउनै छ, तर हिजो मैसँग प्रतिस्पर्धा गरेको मान्छेलाई चाहिँ म प्रधानमन्त्री बनाउँछु भनेर हिँड्नु चाहिँ लेमेन दृष्टिकोणलेबाट पनि गलत हो होइन डाक्टर साहब? बस यो बोल्नै परेन। जस्तो अब 76 को 5 मा हौँ, 76 को 5 मा चाहिँ सांसद स्वतन्त्र हुन्छन् र युनियनको यो ब्रह्मास्त्र हो भन्ने व्याख्या चाहिँ क्रान्तिकारी कानुन व्यवसायहरूले गरेका छन्। त्यसो भने हामी कुन सिस्टममा छौँ त? हामी निर्दलीय सिस्टममा छौँ। निर्दलीय सिस्टममा पनि गुटगत गतिविधिहरू हुन्थे। थापा समूह, चन्द समूह भन्ने हुन्थ्यो र उनीहरू समूहबद्ध रूपमा काम गर्थे। त्यहाँ लास्टमा सूर्यबहादुरसँग 18 जना रहेका थिए। ती 18 जना चाहिँ 18 भाइ भन्थे त्यति बेला। ती भाइहरूले त सूर्यबहादुरप्रतिको भक्ति त कहिले पनि विचलित हुन दिएनन्। निर्दलीय व्यवस्थाको कुरा हो यो, जहाँ चाहिँ त्यसरी सामूहिक रूपमा केही पनि गर्न नपाउने भन्ने कानुनी व्यवस्था थियो, संवैधानिक व्यवस्था थियो। किनभने त्यो निर्दलीय व्यवस्था थियो। अब यहाँ त हामी दलीय व्यवस्थामा छौँ। साथीहरू के भन्छन् भने 76 को 5 भनेको चाहिँ प्रधानमन्त्रीको उम्मेदवार मात्रै स्वतन्त्र व्यक्ति पनि हुन सक्छ भन्ने हो। अन्यमा चाहिँ दलीय नियम कानुनै लागू हुन्छन् एक थरी भन्छन्, एक थरी ठ्याक्कै यसको उल्टो भन्छन्। र के भन्छन् भने सांसदहरूलाई कुनै हुइप लाग्दैन यसमा। यो ब्रह्मास्त्र हो, उनीहरू जसरी पाए त्यसरी यसलाई प्रयोग गर्न पाउँछन्। एकजनाले त मसँग के समेत भन्यो भने प्रधानमन्त्री बनाउने बेलासम्म त्यो राष्ट्रपति निवासमा चाहिँ स्वतन्त्र अरे भने जसले जसलाई हाल्न पनि पाइयो अरे। संसदमा गएपछि होइन रे। फेरि माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहिँ पाए त्यहाँ शीतल निवासमा। बानेश्वरमा आएपछि उहाँ एमालेकै हो। फेरि त्यस्तो पो अरे त धारा 5 मा त यस्ता पनि कुरा गरिरहेछन् डाक्टर साहब। भने त्यसै कारण मैले भनेको यो राष्ट्रपतिले 76-5 मा बहुमत पुर्याउन सक्ने लागेमा राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्ने छन् भन्ने व्यवस्था छ। त्यहाँ पहिला लाग्नु पर्यो, अब यहाँ लागेन। बनाउन सक्ने छन् भन्ने बित्तिकै बनाउने छिन् भन्ने होइन यो। किनभने राष्ट्रपति भनेको त्यसै पनि प्रधानमन्त्रीको सिफारिसमा चल्ने संस्था हो। राष्ट्रपतिको यहाँ चटपटाउने स्थिति नै छैन। कसैलाई कुनै कारबाही यो विषयमा कुनै कारबाही गर्नु पर्यो भने कारबाहीको निकाय भनेको प्रधानमन्त्री हो, मन्त्री परिषद हो। राष्ट्रपतिलाई छुनै पाइँदैन र सर्वोच्चले जे अहिले मैले भने त्यहाँभन्दा बढी उसले गर्नै सक्दैन, गर्दै गर्दैन। अनि यस्तो हावादारी कुरामा पनि हामीले समय खर्च गर्ने हो। डाक्टर माधव नेपालको चाहिँ त्यस्तो के परिबन्ध होला त? तपाईँले भन्नुभयो यो सबैको आर्किटेक्ट उहाँ नै हो भन्दै गर्दाखेरि
उहाँको पनि आर्किटेक्ट त अरू कोही होला। त्यो म भन्न सक्दिनँ, तर उहाँ तको नेताले मानिलिउँ अब पासा पल्ट्यो, केपी ओलीको ठाउँमा ठ्याक्कै उहाँ आउनुभयो, केपी ओलीले यस्तो हरकत गर्नुभयो, त्यो कुरा मान्य हुन्छ त? हाम्रो लडाइँ त्यहाँ छ। हामी वास्तवमा लोकतन्त्रका लागि लडिरहेछौँ। हामी चाहिँ को पक्षमा लागेर बोले यस्तो देखियो, यहाँ भयो नि समस्या त। खालि एउटा घटना अहिले भए पनि यो त एउटा मानक बन्ने कुरा हो। ठ्याक्कै भोलि ठ्याक्कै यही हुने पनि। जस्तो अब विश्वनाथले अहिले पनि मान्छे भनिरहेका छन्, त्यो कुरा त लिइरहेछन् अहिले पनि। अब विश्वनाथले गिरिजालाई ओके गर्ने, मनमोहनलाई ओके नगर्ने किन अहिले पनि भनिरहेछन्, जबकि त्यस कुरामा कुनै तालमेलै छैन। मनमोहनले चाहिँ अविश्वासको प्रस्ताव आइसकेपछि झोसेको भन्ने छ, गिरिजाले त्यसको उल्टो छ। अविश्वासको प्रस्ताव टेबल भइसकेपछि चाहिँ संसद विघटन गर्न पाइँदैन भन्ने संवैधानिक मान्यतालाई विश्वनाथले नो भनिदिएको हो। यिनलाई चाहिँ यस्तै हो, गिरिजाको चाहिँ आफ्नै एब्सेन्ट भएपछि गिरिजाको सरकार 36ले ढालिदिएको हो। प्रतिपक्षले ढालिदिएको होइन नि, त्यति बेला पनि 36ले ढालिदिएको हो। त्यसपछि त्यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा चाहिँ 47 सालको संविधानमा थियो, अहिलेको संविधानमा त्यो कुरा छैन। त्यो 36 नै पछि पोषण गरिरहेछ त नेपाली काङ्ग्रेसले। फेरि हिजो त ठुलो पीडा भयो होला नि, आफ्नै पार्टीका मान्छे त्यस्तो बनेर निक्लिँदा भोलि त फेरि यो चोट त उहाँहरूलाई पनि पर्ला। त्यतिखेर के बोल्ने? अब त्यो उहाँहरू त्यो त्यतातिर उहाँ त्यसैले मैले अहिले चाहिँ झापझुप बनाइहालौँ भन्ने जस्तो मात्रै पो देख्छु। त्यतातिर भनौँ न, सर्ट टर्म दृष्टिकोणबाट यो चिज भइरहेछ कि होइन, या निर्वाचन कसको नेतृत्वमा गर्ने भन्ने चिजले भइरहेछ कि होइन त्यो पनि होला। त्यस्तो हो भनेदेखि चाहिँ चुनावी सरकार बनाऊ भनेर त केपीओलीले भनेकै छ नि त। त्यसमा चुनावी सरकार बनाए भइगयो नि त, किनभने चुनाव सरकारमा बसेरै चुनाव जितिन्छ भन्ने कुरा त पटक पटक पुष्टि भएको छैन। गिरिजा पनि हारेका छन्, शेरबहादुर पनि हारेका छन्। चुनाव सरकारमा भएरै जितिन्छ भन्ने त पुरानो फर्मुला हो। अहिले पनि त्यो चाहिँ झस्का पसिरहँदो रहेछ नि त डाक्टर मिना। त्यो त पस्ने नै भयो नि, किनभने सिडिओ आफ्नो अनुकूल हुने बित्तिकै, न्यायाधीश आफ्नो अनुकूल हुने बित्तिकै, निर्वाचन आयोग आफ्नो अनुकूल हुने बित्तिकै, जस्तो अब अहिले निर्वाचन आयोग केपीओलीको किल्ला भयो नि त, अदालतमा अलिकति डगमगायो। अब अख्तियारमा यही होला, अन्यमा यही होला। त्यसकारण हामीले के भन्यौँ भने यो नगरौँ, हामीले संवैधानिक निकायलाई बलियो बनाऊँ, प्रहरीमा राजनीति नगरौँ, न्यायालयमा राजनीति नगरौँ, कूटनीतिमा राजनीति नगरौँ, विदेश नीतिमा हामीले यो भन्यौँ। उहाँहरूले केही पनि कुरा मान्नु भएन। अब केही पनि कुरा नमानेपछि त अनि यही हुन्छ नि त, किनभने यो सिस्टम भनेको त यो आचार विचारमा चल्ने सिस्टम हो नि त। जस्तो बेलायतमा संविधानै छैन नि त, त्यो त अभ्यासबाट विकसित भएको। अस्ति मात्रै एकजना स्वास्थ्य मन्त्रीले चाहिँ आफ्नो प्रेमिकालाई गाला यसो सुमसुम्याए, उनीहरूको चाहिँ त्यहाँ मुख जोड्ने, गाला जोड्ने, अँगालो हाल्ने त्यो सिस्टम छ। अब आफ्नो गर्लफ्रेन्डलाई के छ कान्छी भनेर यसो हात गरेको चट भइगयो। किनभने जुन सामाजिक दूरीको नियम थियो त्यो दूरी पालन नगरेको उनलाई अभियोग लाग्यो। यहाँ त फेरि अभियुक्तलाई आफ्नै गाडीमा हालेर घरैमा लगेर झन्डा हल्लाएर सान देखाएर हात उठाएर फोटो खिच्दा केही रह्यो त बाँकी। त्यसकारण मैले भने हामीले सिस्टम वेस्ट मिनिस्टरियल, प्र्याक्टिस इस्ट मिनिस्टरियल। त्यसकारण हाम्रो अनुकूलको व्यवस्था ल्याउनु, राजाले यही तर्क ल्याएर ठोकिदियो नि त। यो चाहिँ विदेशी प्रणाली भयो, हाम्रै देशको हावापानी माटो सुहाउँदो पो चाहिन्छ केटा हो भनेर ठोकिदियो 30 वर्ष। यो थियो नि तर्क त। हामीमा अहिलेसम्म पनि राजाले भनेको भन्दा पर हाम्रो चरित्र अहिले पनि देखिएको छैन। त्यसकारण मैले भने उद्योग खोल्नु चाहिँ क्रान्ति कि उद्योग बन्द गर्नु चाहिँ क्रान्ति। उनीहरू यसमा पनि ढिपी गर्छन्। उद्योग बन्द गराउनु उनीहरू लोकतन्त्रका लागि शुभ्यफाव्यपूर्ण हो भन्छन्, अहिले पनि भन्दैछन्। उदार अर्थनीति रे नि त त्यो हो। उदार अर्थनीति भनेको त्यसो भने चाइनामा पनि उदार अर्थनीति छ नि त। उनले त क्लियर कट के गरेको छ भने जमिनको यो सेक्टरमा विदेशी निवेश गर्न पाइने र विदेशी निवेशबाट चाहिँ जुन आर्जित भएको मुनाफा हो त्यो मुनाफालाई पनि यहीँ लगानी गर्ने भन्ने उसको नीति छ। के फरक भयो त त्यसो हो भने त? आउन् यहाँ जति लगानी गर्छन् गरून्। युगान्डाको हो क्या अरे, युगान्डा कुन चाहिँ यो हुतु र तुत्सु भएको कुन मुलुक? रुवान्डा युगान्डा होइन रुवान्डा। रुवान्डा पनि हो र युगान्डा नै हो जहाँ चाहिँ एकदम ठुलो। रुवान्डाको पनि यही कुरा छ,
युगान्डाको पनि कुरा गरेको छ हाम्रो यो जीवा लामिछानेले आफ्नो त्यो मेमोयरमा। युगान्डाले त के गर्यो भने ट्याक्क त्यहाँको डिक्टेटरले चाहिँ पावर क्याप्चर गर्ने बित्तिकै 2 महिनाभित्रमा विदेशीहरूले यहाँ यो छोड्नुपर्छ भनेर उर्दिहाल्थ्यो। अब नजाउँ मारिहाल्छ। त्यो त मार्ने मात्रै होइन, मुटु कलेजो निकालेर पोलेर खाने शासक हो त्यो त, त्यस्तो डिक्टेटर हो त्यो। जस्तो यहीँ भनौँ न, विदेशीहरूले 3 महिनाभित्रमा नेपाल छोड्ने भन्यो भने के अवस्था हुन्छ? लु भारतमै भन्यो ल भनेदेखि हामी यो देशमा बस्न सक्छौँ? जति यहाँ छन् त्योभन्दा बढी नेपाली छन् त्यहाँ। र तिमीहरू चाहिँ 3 महिनाभित्र यहाँ जानु होइन भने कारबाही हुन्छ भनिदियो भने अनि हाम्रो के हालत हुन्छ होला त? अनि युगान्डा तहस नहस भयो। अब लामो समयसम्म त्यो डिक्टेटरले शासन गर्यो, पछिबाट चाहिँ डिक्टेटरसिपको त्यहाँ अवसान भयो। अवसान भइसकेपछि नयाँ जो नीति युगान्डाले गर्यो, जति तिमीहरूको लगानी हुन्छ त्यो सम्पूर्ण लगानीको यहाँ ग्यारेन्टी छ। जे ल्याउँछौ ल्याऊ, जे गर्छौ गर, तर राज्यको नियम कानुनभित्र बसेर गर। तिमीहरू फुल सेक्योर छौ भनेपछि 10 वर्षमा युगान्डाको मुहारै चेन्ज भयो। आर्थिक नीति भने त त्यो पो हो त। आफ्नो देशको अनुकूल नीति नल्याउने हो। त्यसको लागि न कुनै पनि देशमा राज्य हुन्छ। 1 country 2 system भनेको त्यही हो नि त। चाइनाको कन्ट्री चाहिँ 1 हो, सिस्टम चाहिँ 2 छ। त्यहाँ हङकङमा एउटा पोलिसी छ, मकाउमा एउटा पोलिसी छ, देशभित्र पनि अर्को 2टा पोलिसी छन्। हङकङ ब्रिटिसले जस्तो जे पोलिटिकल सिस्टम चाहिँ पोलिटिकल लिडरसिप चाहिँ हाम्रो हुन्छ, इकोनोमिक पोलिसी जे पुरानो हो एज इट इज। सुरक्षा साहब, अब यो एकताका लागि भनेर लाग्ने योगेश भट्टराई गोकर्ण विष्टहरू थिए, उनीहरूको बोली पनि अहिले अब खोइ गाह्रो परिरहेको छ उनीहरूलाई पनि। हस्ताक्षर फिर्ता लिने अल्टिमेटम दिएका छन्, नभएदेखि अब हामी चाहिँ कडा कारबाहीमा जान्छौँ, ठाडो कारबाही हुन्छ भनेका छन्। त्यस्तै होला अब त्यसो भए लाग्छ होइन? उनीहरू मन बच्चन कर्मले उतै प्रतिबद्ध छन्, त्यो जे गरे पनि छुनेवाला त छैन माधव नेपाललाई। अब होइन, उनीहरू योगेश भट्टराई हुन्, गोकर्ण विष्ट नै हुन् भने श्याम भूषाल नै हुन् भने, किन उनीहरू त हुन् कि भन्ने छ नि त, किमा छन्। यदि हुन् भने जुन अघि मैले भने त्यो कुरामा चाहिँ उहाँहरूले प्रष्ट हुनुपर्छ। साँच्चै माधव नेपालले त्यो गरेको हो भने अब उहाँहरूले यो ल्याङल्याङ गरिरहनु आवश्यक छैन। जे त होला भन्नुपर्छ, आफ्नो बाटो लाग्नु सबभन्दा राम्रो हुन्छ। किन यो धेरै नै ल्याङल्याङ भयो? यसले कसैको पनि, किनभने यो त आत्मघाती हो होइन। वार्ता भने जस्तो कुरा मिलाए जस्तो मिल्ने जस्तो पनि गर्ने, आफ्नो सुर पनि नछोड्ने भइरहेछ नि। कन्फ्युजन बनाइदियो नि त यिनीहरूले। प्रश्न भन्नु पऱ्यो कि हामी यो जेठ 2 सेठ 2 केही पनि होइन कि यो कारण भयो हामी आउँछौँ, नभए लाग्यौँ बाटो भन्नु पऱ्यो होइन डाक्टर? अब त्यसमा उहाँहरूलाई लागेको होला हामीले जितिराखेका छौँ। त्यसले त कि त केपी ओलीले जितिराखेको छ निरन्तर, होइन भने देश मात्रै हारिरहेछ। अनि केपी ओलीले जित्ने देश हार्ने, उहाँहरूले के पाउनु भयो त? केपी ओलीको त पदमा बस्ने न कुरा हो, पदमा उनी बसिरहेछन्। अब यसको बोझ जम्मै कसले बोक्नुपर्ने हो? देशले त बोक्नुपर्ने हो। देशले बोझ बोकिराखेको छ। अनि यसबाट उहाँहरूलाई चाहिँ के फाइदा? प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो भनेर चुड्की बजाउँदै थिए अस्ति, जवाफ त फेरि त्यही ढङ्गले पाइहाले। त आएको पनि होइन रहेछ, त्यो त होइन रहेछ नि त, त्यो त पुष्टि भयो नि त। त्यो लेभलको यताबाट प्रतिक्रिया आउनु भने त धेरै विस्फोटकै प्रतिक्रिया आयो। अब भनेपछि त मलाई पनि कन्फ्युज लागिरहेको थियो, बा यो हो कि भन्ने लागिरहेको थियो। पछि त्यस रूपमा आयो। मैले भने नि यसबाट या त केपी ओलीले जितिराखेका छन्, होइन भने देश हारिराखेको छ। अर्को त मतलब के शेरबहादुर के भन्नुहुन्न, यसबाट के इमेज माथि गएको छ त? शेरबहादुर चुप लागेर मात्रै बसेको भए हामीलाई त जनताले प्रतिपक्षीय भूमिका दिएको, 5 वर्ष हामीलाई यही ठिक छ, हामी जनताको आदेश सिरो पर्छ भन्दै चुप मात्रै लागिरहेको भए त आउने चुनाव कसको हुन्थ्यो त? पहिलो पटक यति परिपक्व भूमिका कसरी निर्वाह गरिरहेछन् देउवाले भन्नुभएको थियो। मैले भने अचम्मित छु देउवाको यो भूमिकाबाट भन्नुभएको थियो। अनि अब मलाई अचम्म लाग्थ्यो अहिले के रहेछ त वास्तविक बुझ्दै लाँदाखेरि। अब यो माधव नेपाल, किनभने उनले यो सोचेकै थिएन भन्ने छ। त्यसकारण माधव नेपालले दोहोऱ्याएर के भनिरहेछ भनेदेखि हामी आत्महत्या गर्छौँ, राजनीतिबाट सन्यास लिन्छौँ, सबै कुरा गर्छौँ, तर हस्ताक्षर फिर्ता गर्दैनौँ। किन भन्नु पर्यो यति? कत्रो ठुलो कमिटमेन्ट उहाँले गर्नुभएको रहेछ त्यहाँनिर। होइन कमिटमेन्ट होइन कि होइन, प्रस्ताव उहाँको हो। त्यो बात छ कि त्यो पनि? किनभने देखाइदियो भने त फेरि अर्को क्याप्चे हुन्छ उहाँलाई। कसैले कसैलाई त यहाँ भर गर, किनभने देउपाले पनि अब त भर गर्ने भन्ने कुरा छैन। किन त्यत्रो धोका दिएको छ प्रचण्डले?
योचोटि माधव नेपालको विश्वास गरे होला नि प्रचण्डको भर नभएर। फेरि साथीले भनिरहेछ त्यहाँ तिमीहरू वामपन्थीको चक्करमा पस्यौ कि पार्टी सिद्ध्यायो। वामपन्थीले कहिले कम्युनिस्टसँग एकता गर्नु हुँदैन, सान्दालाई सम्झ। किनभने बिपी त राजनीति छोड्ने तर कम्युनिस्टसँग एकता नगर्ने हो भनेपछि पटक पटक उनीहरूले चाहिँ बिपी कोइरालालाई फर्केर हेर्नुपर्ने अवस्था त्यहाँ आइरहेको हुन्छ। यही कारणले त्यस कारणले यो तालमेल मिल्ने कुरा होइन। यो बिपी कोइराला र मनमोहन अधिकारीको नाता सम्बन्ध थियो अरे होइन डाक्टर साहब? के फुपूका छोरा के हुन् क्यारे यिनीहरू? होइन सँगै बस्न पनि एउटैमा छ, हाम्रो व्यक्तिगत सम्बन्ध राम्रो छ तर म तँसँगै स्टेजमा चाहिँ बस्दिनँ भनेर बिपी कोइरालाले त्यतिखेर मनमोहन अधिकारीलाई भन्ने सन्दर्भ ल्याउँछन् कि होइन। मनमोहनलाई त यिनीहरूले डेन्टिङ पेन्टिङ गरेको हो। मनमोहनको के कुरा हुन्छ र मनमोहनको कुरा छोडिदिउँ। मुख्य कुरा त पुष्पलालको हो। पुष्पलालले चाहिँ सहकार्य गर्न भनेका थिए। सहकार्य गर्न भन्दाखेरि बिपीले के भने अरे भने ठिक छ आर्थिक नीति तिमीहरूको मान्दिन्छौ, राजनीति चाहिँ हाम्रो हुन्छ, त्यसमा चाहिँ सही गर्छौ भने ओके भने अरे बिपीले। अब पुष्पलालले किन त्यो कुरा मान्थे? पुष्पलालको पनि त राजनीति थियो, आफ्नो अर्थनीति पनि थियो। खालि निरङ्कुशतालाई तोड्नको लागि सहकार्य गर्ने भन्ने संयुक्त जनआन्दोलनको प्रस्ताव पुष्पलालको थियो। अनि बिपीमै सरेन्डर गरेर त पुष्पलाल किन कुनै सहकार्य गर्न तत्पर हुन्थे र? भएनन्। त्यसकारण पुष्पलालको जीवनभर बिपीको जीवनभर यो कुरा हुन सकेन। उनीहरूको देहान्तपछि मात्रै यो कुरा हुन सक्यो। किनभने त्यति बेर परिस्थिति त्यो पनि यहाँ गलत व्याख्या गरिरहेछन्। यो पुष्पलालको संयुक्त जनआन्दोलनको नीति सफलीभूत भएको इत्यादि भन्छन् यहाँ, त्यो पनि होइन। भारतमा परिस्थिति बद्ल्यो। भारतमा परिस्थिति भयो त्यहाँ रामो बामो भन्नेको मोर्चा बन्यो। रामो बामो राष्ट्रिय मोर्चा र वाम मोर्चा। त्यहाँ चाहिँ भिपी सिंह र वाम मोर्चा एकगठ भएर काङ्ग्रेसको निरङ्कुशता तोड्ने राजनीति ल्याएका थिए। त्यसको असर यहाँ परेको हो। यो पुष्पलालसँग बिपीसँग सम्बन्धित पनि छैन यहाँ। किन चन्द्रशेखरहरूको हस्ती बन्यो। चन्द्रशेखरले यहाँ आएर चाहिँ गणेशमान सिंहको घर कम्पाउन्डमा कस्ता कस्ता राजाको त के हाल भयो, यो छोटे राजाको के कुरा, के को डर? डरले नै राजनीतिलाई चाहिँ जगडेर राख्ने हो। दिमागबाट कसैले पनि डर निकालेर फालिदियो भनेदेखि कस्ता कस्ता राजाको त के हाल भयो भने छोटे राजाको के हिसाब हुन्छ भनेको भोलिपल्ट यहाँ आगो लाग्यो हो। त्यसो अब यो अहिले भने त कि पुनर्स्थापना कि विघटन सदर, तेस्रो विकल्प सायद छैन होला। एकपछि चाहिँ ओहो पुनर्स्थापना भएदेखि के नगरौँला भन्ने छ। अब केपी ओलीको त विघटन सदर गरेर दोस्रोचोटि जसरी भए पनि सदरै होस् जे त होला भन्ने होला। मानव पुनर्स्थापना भयो भने सहज रूपमा राजनीति अगाडि बढ्छ। सबभन्दा कम्प्लिकेटेड हुन्छ। पुनर्स्थापना भयो भने चाहिँ यो सबैभन्दा मध्यावधिभन्दा अर्को सहजताको बाटै छैन। किनभने पुनर्स्थापना हुने बित्तिकै केपी ओली त एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, उनलाई त कुनै लाज घिन हुँदैन, फेरि हाउसमा जान्छन्। महन्त ठाकुरहरू त्यहाँ छँदैछन्। फेरि विश्वास अविश्वासको खेल हुन्छ। विश्वास जित्यो भने जिति पो हाले, हारे भने फेरि मध्यावधि ठोकिदिन्छन्। कि थुन्नुपर्छ केपी ओलीलाई अदालतले? कुनै उपाय छैन। संसद पुनर्स्थापना गरे पनि केपी ओलीलाई हटाउन सक्ने यिनीहरूको ल्याकत छैन। हटाउने त कसरी? किनभने हाउसले त प्रधानमन्त्री फलाना नियुक्ति गरे त भन्नै पाउँदैन। मध्यावधि सिफारिस चाहिँ अस्वीकार भनिदिन्छ। उसले भन्ने यति हो। भने फेरि तेस्रो पटक पनि हुने संसद विघटनै हो पुनर्स्थापना। त्यसपछि उहाँ जान्छ कुरो हाउसमा, हाउस चलाउनु पऱ्यो नि त, त्यहाँ डाङडाङ र डुङडुङ हुन्छ। र ठिक छ म त फेस गर्छु भन्छन्। केपी ओलीलाई त कुनै लाजगिनको कुरा छैन। ठिक छ अदालतले निर्णय गरिदिहाल्यो, हामी विधिको शासन मान्छौँ, हाम्रो बहुदलीय जनवाद भन्छन्, फेरि हामी स्वीकार्छौँ सर्वोच्च गर्छन् होइन। अनि त्यहाँ जान्छन्, गएपछि मतदान हुन्छ। अनि मतदान भएपछि हार्ने जित्ने हुन्छ। जितिहाले। किनभने महन्त ठाकुर पनि कम चोट परेको होला र अहिले बिचरा मुखमा आइसकेको प्रधानमन्त्री छोडेर 11 जना मन्त्री खान पुगेका महन्त ठाकुरको आज यो हाल बोल्ती नै बन्द भयो। कम चोट लागेको होला त उनलाई पनि। घाइते बाघ जस्तो भएर मन त त्यहाँ बसिरहेको झन्डिहाल्छन्। अब त्यहाँ गएपछि त्यहाँ हुन्छ कुरा। अनि फेरि अझ के हुन्छ अब माधव नेपालहरूको फेरि पदीय हैसियत के हुने हो त्यस्तो बेलामा? फेरि कुन पार्टीको भएर जाने हो? फेरि के हुने हो? नेपाली काङ्ग्रेसले लोगो नदिने होला। अनि के होला त्यहाँ त भनेपछि के हुन्छ कसो हुन्छ? एउटा निर्णय त हुन्छ जे भए पनि।
कुनै निर्णय पनि आफ्नो अनुकूल भएन भने केपी ओली मान्दैन। अनि के गर्नुहुन्छ तपाईँ? त्यसकारण मैले भने केपी ओलीलाई झेल्नुको केही विकल्प छैन। ठ्याक्कै डोनाल्ड ट्रम्प हुन् केपी ओली भनेका। डोनाल्ड ट्रम्पले हेर त हाउसमासम्म ढुङ्गामुढा गरायो त्यस्तो डेमोक्रेटिक कन्ट्रीमा। विश्वव्यापी रूपमा अमेरिकाको छवि बर्बाद भयो। के गर्न सक्थ्यो त अमेरिकाले? पर्ख्यो, मतदानबाट सजिलै किनारा लगाइदियो, कुरो सिद्धियो। 1 महिनामा अहिले अमेरिकाको छवि चेन्ज भयो। अब संसारमा कोही छ भने त्यही अमेरिका छ। त यो तरिकाले लोकतन्त्रमा नेतृत्वलाई छुट्टी दिइन्छ। डाक्टर साहबको कुरा अनुसार पनि भयो भने त निर्वाचनै निकास रहेछ त। त्यसो भए अझ छिटो आएको छ केपी ओलीलाई हटाउने मौका त। 1.5 वर्ष कुर्नु पर्थ्यो भने 1.5 वर्ष अगाडि नै मौका आएको छ। त्यो मौकामा जान उहाँलाई किन डर त्यसो भए? किनभने उनीहरूको दुईटा कुरा छ। भन्दाखेरि चाहिँ उहाँहरू एउटै कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ भने यो निर्वाचनका लागि निर्वाचनको घोषणा गरेको होइन, निर्वाचन नगर्नका लागि हो भन्नुहुन्छ। जस्तो पहिलोलाई सदर गरिदिएको भए त इन्ने दिन त निर्वाचनको कुरा त किन लागिसक्थ्यो। के पनि उहाँहरू पत्याउनुहुन्न। मङ्सिरमा महाधिवेशन गर्छु पार्टी अध्यक्ष खा भन्दा पनि पत्याउनु नै भएन। निर्वाचन गर्छु प्रधानमन्त्री खा भन्दा पनि पत्याउनुहुन्न। समस्या के हो डाक्टर साहब? कि डर छ कि निर्वाचनमा जाँदा हामी कोल्याप्स हुन्छौँ? यस्तो छ नि त। जस्तो महाधिवेशनमा जाउँ भने पनि महाधिवेशनमा फेरि केपीको विरुद्धको मात्रै कुरा थिएन, माधव र प्रचण्ड एकअर्काको विरुद्धको कुरा थियो नि त। झलनाथलाई पनि एसुरेस चाहिन्थ्यो, किनभने झलनाथ अध्यक्षमा कम्पिट गर्न नसक्ने, तर भोलि राष्ट्रपति अथवा यस्तै केही एक भाग त हो। एक भाग त त्यो त उनलाई पनि एस्योर चाहिन्थ्यो। त भनेपछि यिनीहरू चाहिँ यो सर्प र बिच्छी जस्ता थिए। केपी ओली त भन्नु मात्रै, झगडा त्यही एउटै पदमा सबैको झगडा दिएकै ठाउँमा थियो नि त। बाहना पो केपी ओली हो त। कुरा त पार्टी अध्यक्ष प्रधानमन्त्री हो त भनौँ न। नत्र भने प्रचण्ड र माधव नेपाल एक ठाउँमा हुने भने त्यस्ता केपी ओली 5 वटा हार्दैनन् भने त्यहाँ। तर उनीहरूले त्यसमा विश्वास गरेनन्। दाहिने देब्रे गर्छ, यहाँ गर्छ, त्यहाँ गर्छ, हराइकन छोड्छ। जस्तो मैले सुनेको सायद 8औं महाधिवेशन हो क्या अरे, गोदेरै जिताएको भन्ने छ झलनाथलाई त्यहाँ। प्रचण्डको प्रभाव त डाइरेक्टली परेको त्यो त म पनि भन्न सक्छु, किनभने त्यति बेला प्रचण्डको प्रभाव हरेक क्षेत्रमा थियो। एमाले भित्र पनि थियो। प्रचण्डलाई के अरे केपी यो वामदेवलाई उनले नै चलाएको थियो होइन। झलनाथलाई पछि प्रधानमन्त्री नै बनाए, त्यो हामी देखि पनि राखेका छौँ। एमालेको ठुलो जो खास गरी वामदेववाला पङ्क्ति चाहिँ पूर्णतः यहाँबाट वामदेववाला पङ्क्ति आधीभन्दा बढी माओवादीमै त्यति नै बेला विलिन भइसकेको थियो। बाँकी रहेका पनि इन्क्लुडिङ वामदेव अत्यधिक रूपमा चाहिँ प्रचण्डसँग प्रभावित थिए। र त्यो महाधिवेशन गरेर एकचोटि प्रचण्ड कड्किएपछि त्यसको प्रभाव परेर केपी ओली साफ भए भन्ने कुरा छ। झलनाथले विजयी बनेर आए। त यो खालको प्रभाव प्रचण्डको त्यहाँ भइरहने। अब यहाँ आउँदाखेरि अब माधव र प्रचण्डको पर्ने भयो। माधव र प्रचण्डको पर्दाखेरि अब माधवलाई पनि म निश्चित रूपमा हुन्छु भन्ने ग्यारेन्टी भएन। प्रचण्डलाई पनि, किनभने यहाँ यिनीहरू हल्ला के गर्थे भने यो एमाले भनेको बैगुनी छ, यो झगडा बाहिर बाहिरको नक्कली मात्रै। अहिले पनि यो एमालेको झगडालाई रियल भन्दैनन् कति मान्छेले। यो नक्कली झगडा हो, एमालेलाई नि फिस ल्याउने, काङ्ग्रेसलाई नि फिस ल्याउने र अघि बढ्ने हो खेल हो भन्ने स्कुल अफ थट एउटामा छँदैछ। र अहिले एमाले विभाजित भएन भने वास्तवमा यही कुरा पुष्टि भएको रूपमा नै मान्छेले चित्रित पनि गर्छन्। त्यो स्थिति त्यहाँ भएको हुनाले उसलाई नपत्याउने, यताउता गर्ने अनि प्रचण्डलाई मात्रै किनारा लगाउने। त्यस्तो भयो भने त जिल्ला खाने त प्रचण्ड र देउबै हुने पनि हुन त। त्यस्तै भयो भने अब त्यहाँ त्यति बेला ठ्याक्कै यो भन्थे मान्छे र उनीहरू त्यसमा नि भर गर्दैन थिए, विश्वास गर्दैन थिए। त्यस कारण उनीहरू महाधिवेशनपट्टि लागेनन्। बा एउटा यो थियो एकअर्काकै अविश्वासको कुरा, र त्यो हो पनि, किनभने प्रतिस्पर्धा त खालि केपी ओलीसँग मात्रै थिएन। किनभने केपी ओलीलाई मात्रै हराएर त हुनेवाला थिएन त्यहाँ त। माधव नेपालले त प्रचण्डलाई पनि हराउनु पर्ने थियो। अब यहाँ प्रचण्ड भयो भने त त्यसपछि माधव नेपालको त फेजै आउटै पोलिटिक्स त लगभग सिद्धि हो नि त। राष्ट्रपति हुने मन नगर्ने होइन भने अस्ति राष्ट्रपति हुनुपर्ने त उनले थियो नि त। उनी राष्ट्रपति भइदिएको भए आज रामकुमार झाँक्रीले रोइरहनु पर्थ्यो। हिजो उनीहरूलाई पनि सांसद हुन हतार थियो, उनीहरू टाउको निहुर्याए त्यहाँ। त्यसपछि विद्या भण्डारी त्यहाँ राष्ट्रपति हुन पुगिन्। अब अहिले उनीहरू चाहिँ चुकचुकाउँछन्। अहिले चुकचुकाएर हुन्छ। मैले त डे 1 देखि भनिरहेको छु यसरी हुँदैन है, वरियताको आधारमा पदहरू दिनुपर्छ। यो पद वितरण पसन्द गर्ने कायदै गलत छ यो। त उहाँहरू किन जम्मैले यही गरिरहेको, जस्तो युवराज खतिवडाकै मैले कुरा गरेँ नि, युवराज खतिवडालाई केपी ओलीले प्रमोट गरे हो र
युवराज खतिवडाले त माधव कुमार नेपालले नै प्रमोट गरेको, त्यही बेलादेखि प्रमोटेड मान्छे हुन् नि त। त्यसकारण युवराज खतिवडा भन्नु मात्रै हो, युवराज खतिवडा एउटा शक्ति केन्द्रबाट निरूपित मान्छे भन्ने कुरा त प्रष्टै देखिन्छ। त्यो त उनको कला हो। माधव नेपाल हुँदा माधव नेपालले, केपी हुँदा केपीले, प्रचण्ड हुँदा प्रचण्डले बोक्नु त पर्दो रहेछ। आखिर भनेपछि मैले बोक्दा गलत, तैँले बोक्दा मैले बोक्दा सही, तैँले बोक्दा गलत भन्ने कुरा त हुँदैन फेरि। त्यस्तो हुन्छ कहिले। त्यसकारण मैले भने म भन्छु नि, राजनीतिमा जे कुरा देखिन्छ त्यो कुरा हुँदैन, जे कुरा देखिँदैन त्यो कुरा मात्रै हुन्छ। राजनीति भनेको सुन्दरीको बिकिनी जस्तै हो। भाइहरूको चासो बिकिनीभित्र के छ भन्नेमा हुन्छ। सुन्दरीले बिकिनी मात्रै देखाउँछन्, पुग्दैन नि बिकिनीले, जति कोसिस गरे पनि। तर सुन्दरीहरू पनि त्योभन्दा बढी देखाउन सक्दैनन् नि, उनीहरूको पनि मजबुरी छ। यो राजनीति त्यस्तै हो। फेरि आँखाले पनि त्यो खोज्नु स्वाभाविक हो होइन डाक्टर साहब? हो भाइहरूको उमेरको त्यो आकर्षण हो, त्यो प्रकृति हो, त्यो राजनीति त्यस्तै हो।